हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। प्यारे भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। कपिल भगवान र माता देवहूतिको संवाद हामीले श्रवण गरिसकेका छौँ। प्यारा भक्त भागवतहरू, यहाँ हामीले श्रवण गर्दै थियौँ। यहाँ सुखदेवजीले राजा परीक्षितलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ भने नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराज यो कथा सुनाउनुहुन्छ। मानिसमा स्वार्थ बुद्धि जागेर आएपछि अर्काको विनाश गर्न पनि तयार हुन्छ नि, हैन? आफू स्वार्थ भयो भने अरूलाई भलो होस् कि अथवा अरूलाई कुभलो होस् केही चाहँदैन, आफूलाई फाइदा भयो त्योतिर लाग्दछ। अर्काप्रति कुभाव राख्यो भने, सन्तले भन्दछन् अरूप्रति कुभाव राख्यो भने त्यसको मनमा पनि के हुन्छ? तिमी प्रति कुभाव जागेर आउँछ है। अरूप्रति कसैप्रति कुभाव राख्नु हुँदैन। सन्तहरूले यसरी भन्नुहुन्छ, यो ज्ञान दिनुहुन्छ। त यस बारेमा विचार गर्ने योग्य एउटा दृष्टान्त रहेको छ। दृष्टान्त यस प्रकार छ प्यारा भक्त भागवतहरू। एकादेशमा त्यहाँका राजाको सहरको एक सेठसँग खूब राम्रो मित्रता रहेछ। एउटा देशमा राजा रहेछन्, अब सेठ होइन, व्यापारी, मजबुत धनधान्यले परिपूर्ण एकजना सेठसँग राम्रो मित्रता थियो ती राजाको। दुवैजना सत्सङ्ग गर्थे। एकजना मात्रै होइन, सत्सङ्ग गर्दा दुवैजना गर्थे। दुवैको एक अर्काप्रति खूब प्रेम थियो। त्यो सेठको व्यापार चन्दनको काठ बेच्ने थियो। के थियो? चन्दनको काठ बेच्ने काम गर्थे। त व्यापार राम्ररी चलेको थिएन। 4-5 वर्षसम्म नोक्सान लागिराख्यो। अन्तमा कारिन्दाले भन्यो, काठमा धमिराल लाग्न थाल्यो। बिग्रेको माल कोही पनि लिँदैन। यो साल सबै चन्दन बिकेन भने व्यापार एकदम बन्द हुनेछ। चन्दन जस्तो काठ राजा बाहेक अरू कसले ठुलो परिणाममा लिन सक्ला? दाम पनि त पुर्याउनु पर्यो नि। अरू कसले लिन सक्छ? अब कहिले बिकेन भने त व्यापार त ठप्प हुने भयो। अब कसलाई बेचौँ त? बेच्नु त पर्यो। स्वार्थले मानिसलाई बौलाहा बनाइदिन्छ नि प्यारा भक्त भागवतहरू। आफ्नो फाइदाका लागि आफ्नो प्रेमी पनि भन्दैन, आफ्नो मित्र पनि भन्दैन, आफ्नो दाजुभाइ पनि भन्दैन, होइन? फाइदाका लागि मानिसका मनमा जब स्वार्थ जागेर आउँछ तब ऊ अर्काको विनाश गर्न पनि तयार भइहाल्छ। अर्काको नोक्सान गर्नेलाई कहिले पनि फाइदा त हुँदैन हुन त, तर अर्काको नोक्सान गर्न पनि आतुर हुन्छ आफ्नो फाइदाका लागि। मानिसका हृदयमा स्वार्थ जागेपछि विवेक रहँदैन, विवेक शून्य हुन्छ। प्रत्येक मनुष्यका हृदयमा स्वार्थ त हुन्छ, तर त्यसमा विवेक राख्नै पर्ने हो। बोल्न लाज लाग्ने कुरो सोच्नु पनि हुँदैन। बोल्नको त कुरै छोडिदिनुहोस्, सोच्नु पनि हुँदैन। ल हेर्नुहोस्, नगर सेठले ठाने त्यो समयमा यस राजालाई केही भइदिए बहुतै असल हुने थियो। ल हेर्नुहोस् है, आफ्नै मित्र हो, सेठकै मित्र राजा, तर अब आफ्नो व्यापार बन्द हुने भयो। त राजालाई केही भइदिए हुन्थ्यो। त्यो मरेका खण्डमा उसलाई जलाउन चन्दनको दाउरा चाहिन्छ नि त, त्यो काठको दाउरा चाहिन्छ, चन्दनको काठको दाउरा। त राजा बरु मरिदिए, यो सालको व्यापार त मेरो सही हुन्थ्यो। ल हेर्नुहोस् है,
त्यो सेठले यस्तो सोच्न लाग्यो, यस प्रकार मेरो सारा चन्दन बिक्नेछ र व्यापार ठिक हुनेछ, नभए त घाटा लाग्ने हो। सेठका मनमा राजाप्रति कुभाव उत्पन्न भयो। उतापट्टि राजाका मनमा सेठप्रति कुभाव जागेर आयो। फेरि ल हेर्नुहोस्, राजालाई पनि सेठप्रति कुभाव जागेर आयो, सेठले पनि राजालाई कुभाव। त्यस दिन सेठ राजा कहाँ भेट्न भनेर आउँदा, यो सेठ निसन्तान छ, यदि यो मरिहाल्यो भने त्यसको सारा धन राजकोषमा आउला भन्ने राजालाई लाग्यो। ल हेर्नुहोस्, सधैँको जस्तै सत्सङ्ग नियमअनुसार भयो, तर दुवैलाई आनन्द भएन। ल हेर्नुहोस्, सत्सङ्गको आनन्द त त्यतिखेर हुन्छ जतिखेर अरूप्रति डाहा ईर्ष्या राग द्वेष केही पनि हुँदैन, सिर्फ कथामा व्यक्ति रमाएको हुन्छ भने त्यसलाई आनन्द आउँछ। सत्सङ्गमा व्यक्ति रमाउन खोजेको छ भने उसलाई आनन्द आउँछ, नभए दुनियाँ कुरा सोच्दै समय मात्रै बर्बाद हुन्छ। न सत्सङ्ग सुन्यो, न ज्ञान पाइयो, न आफूले दिनभरि सोच्दाखेरि उता सोचेको काम बन्यो। नोक्सान त दुवैतिर भयो नि प्यारा भक्त भागवतहरू। त्यसैले हामीले जुन काम गर्दैछौँ त्यही काममा लागि पर्नु, ताकि त्यसबाट फाइदा होस्। ल हेर्नुहोस्, अब सेठ र राजा दुवैलाई यहाँ आनन्द मिलेन। 2-3 दिनपछि राजाका मनमा विचार आयो, पहिले कहिले उत्पन्न नभएको त्यो दुष्ट विचार नगर सेठका बारेमा मलाई कसरी उत्पन्न भयो त? कहिले पनि यस्तो कुभाव ममा आउँदैन थियो, आज कसरी आयो ममा? राजाले यसरी सोच्न थाले। मानिस पापलाई मनमा लुकाएर राख्दछ नि, भित्र राखेको हुन्छ, मुकुस हुन्छ, बाहिर निकाल्न सक्दैन। त्यसैले उसको जीवन पनि बिग्रिन्छ। राजाले सारा कुरा सेठलाई भने। राजाले भने, तिम्रा बारेमा मेरा मनमा खराब विचार पहिले कहिले आउँदैन थियो हे मित्र, हे सेठ, तर हिजो अस्ति 81 नराम्रो विचार मेरो मनमा किन आयो? यसको कारण के हो भनेर मैले बुझ्न सकिनँ। के तिमीले पनि मेरा बारेमा केही खराब विचार पो गरेका थियौ कि के हो? मेरा बारेमा पक्कै तिमीले खराब विचार गरेको हुनुपर्दछ र मलाई पनि त्यस्तो भयो भनेर भनेपछि सेठले भन्न लागे अगाडि गएर, मेरो चन्दनको व्यापार चलिरहेको छैन, सबैको पोषण गर्नु छ, कसैले माल लिँदैन, कसैले यो सामान लिँदैन यसको मतलब। त्यसैले मैले विचार गरेँ तपाईको मृत्यु भए कति असल हुने थियो, तपाईँ मर्नुहोला, तपाईँलाई जलाउन चन्दनको आवश्यकता पर्ला र मेरो चन्दन बिक्री होला भन्ने हो मैले सोचेँ। भनेपछि राजाले सेठलाई दोष दिँदै भन्न लागे, खराब विचार तिमीले किन गर्यौ? ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, खराब विचार तिमीले किन गर्यौ? वैष्णव भएर यस्तो दुष्ट विचार किन गर्छौ? वैष्णवलाई यो कुरा सुहाउँदैन। तिम्रा मनमा राजाले आफ्नो महलको फाटक चन्दनको बनाउन् र ठाकुरका निम्ति चन्दनको झुला बनाउन् अनि मेरो चन्दन किनुन्, जसले गर्दा मेरो बिक्री होस् भन्ने विचार चाहिँ किन आएन? मेरो मृत्युकै बारेमा मात्रै विचार आयो? यो चन्दन प्रयोग हुने ठाउँ त अरू ठाउँ छैनन्? यो राम्रो विचार किन आएन? यस प्रकार राजाको मन पनि शुद्ध भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, र सेठको पनि शुद्ध भयो। तर राजामा पनि कुभाव आएको थियो, सेठमा पनि कुभाव आएको थियो। राजाले भनिदिए नि त, यस्तो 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 राम्रो काम भगवानको मन्दिर बनाउनका लागि राजाले प्रयोग गरून् भन्ने यो भाव आएन भन्ने बित्तिकै अब राजामा त त्यो स्वतः शुद्ध भाव आयो भनिसकेपछि आफ्नो प्रेमीमा पनि अब राजाले यो शुद्ध भाव यो बोल्ने बित्तिकै त्यता पनि शुद्ध भाव आयो। भक्तवत्सल भगवानको जय जय होस्। यसपछि दुवैमा एक अर्काप्रति शुभ भावना जाग्यो र दुवै खुसी भए। ल हेर्नुहोस् है, दक्ष प्रजापतिले शिवप्रति कुभाव राखेका थिए नि, होइन? हजुरहरूले कथा सुन्नुभएको छ। त्यसकारण धर्म अधर्ममा बदलियो। केमा बदलियो? जुन धर्म थियो त्यो धर्म अधर्ममा बदलियो। उनको यज्ञ उनैको काल भयो। प्रत्येक मनुष्यप्रति सद्भाव राख्दा कार्य सफल हुन्छ, सबैको कल्याण होस्, यही नै सत्य र सत्कार्य। सत्यम भूतहितम प्रोक्तम यसरी बताइएको छ। अनेकमा एउटाको दर्शन गर्नु नै सबभन्दा उत्तम हो। एउटा ब्राह्मणले बाटामा कुनै स्त्रीलाई देखेर उसमा लक्ष्मीको भावना गर्छ भने त्यस स्त्रीमा बसेका अन्तर्यामी ईश्वरले उसलाई आशीर्वाद दिनेछन् भनेको ती लक्ष्मी देख्ने ब्राह्मणलाई आशीर्वाद दिनेछन्। जबकि एक कामी पुरुषले त्यस स्त्रीलाई काम भावनाले हेर्छ भने त्यस स्त्रीमा बसेका परमात्माले उसलाई श्राप दिनेछन्। सबैमा ईश्वर भाव राख्नु पर्दछ। तिमीले सबैमा ईश्वर भाव राख्यौ भने अरूले पनि तिमीमा ईश्वर भाव राख्दछन्। यसको मतलब कति पटक धर्म पनि अधर्म बन्न गएको छ। त्यसको कारण हो
धर्म गर्ने मानिसले सबमा समभाव राख्दैन। सबमा समभाव राख्नु नै खुसी हुनु हो। सद्भावको अर्थ हो ईश्वरको भाव। सबमा जसले ईश्वरको भाव राख्छ त्यो सुखी हुन्छ, त्यसको धर्म पनि सफल हुन्छ। कुनै पनि जीवमा कुभाव राख्ने मानिसको धर्म सफल हुँदैन। महाभारतमा हामीले देखेका छौँ श्री कृष्णले कति पटक अधर्म गरेका छन्। उनका मनमा सबका निम्ति सद्भाव नै हुन्छ, त्यसकारण उनको अधर्म पनि धर्म नै भयो। ल हेर्नुहोस् है, महाभारतको कर्ण पर्वमा द्रोण पर्वमा यही कुराको दृष्टान्त दिएको छ। कर्ण पर्वमा भनिएको छ जुन समयमा कर्णले आफ्ना रथको पाङ्ग्रो पृथ्वीबाट बाहिर झिकिरहेका थिए त्यो समयमा उनी निशस्त्र थिए। त्यसबेला भगवानले अर्जुनलाई भन्नुभयो यस कर्णलाई मार। ल हेर्नुहोस् है प्रारब्ध भागवत, यस कर्णलाई के गर मार। कर्ण भन्छन् शत्रु निशस्त्र भएका बखत उसमाथि प्रहार नगर्नु भने युद्ध शास्त्रको नियम हुनाले अर्जुनले ममाथि प्रहार गर्नु हुँदैन भनेर तलबाट हतार हतार रथबाट ओर्लिएर फसेको रथको पाङ्ग्रोलाई बाहिर तान्दै गर्दाखेरि अर्जुनले बाण हान्न लाग्दाखेरि कर्णले यसरी धर्मको कुरा गरिदिए। श्री कृष्ण कर्णलाई भन्नुहुन्छ त्यो समयमा, कर्ण आजसम्म तिमीले धर्मको कति नियम पालन गरेका छौ? ल भन त, तिमीले अहिले आएर तिमीले धर्मको कुरा गर्यौ, अब तिमी आफै भन अहिलेसम्म तिमीले कुन कुन धर्मको पालन गरेका छौ? तिमीले स्वयं धर्मको पालन गरेका छैनौ तर अरूलाई धर्म पालन गर्ने उपदेश दिन्छौ। भारी सभामा द्रौपदीको अपमान गरियो, त्यसबेला तिम्रो धर्म कहाँ गएको थियो? त्यो कुरा मलाई भन, कहाँ गएको थियो? यस प्रकार द्रोण पर्वमा कथा आउँछ। द्रोणाचार्य पाण्डव सेनाको विनाश गरिरहेका थिए। श्री कृष्णले सोच्नुभयो यी बुढा मरेनन् भने अनर्थ हुन्छ। यतिकैमा अश्वत्थामा नामको हात्ती मारियो। श्री कृष्णले सोच्नुभयो यदि द्रोणाचार्यलाई तिम्रो छोरा मारियो भनौँ भने पुत्र शोकका कारण यिनले युद्ध बन्द गर्नेछन्। यस्तो सोचेर भगवानले घोषणा गराइदिनु भयो अश्वत्थामा मर्यो भनिदिनु। द्रोणाचार्यले सोचे मेरो त छोरो त मारियो भने अब युद्ध किन गर्नु? अश्वत्थामा भन्ने जो हात्तीको नाम थियो त्यो हात्ती मारियो भन्न खोज्नु भएको थियो, तर अश्वत्थामा मर्यो भनिदिइसकेपछि उता द्रोणाचार्यलाई लाग्यो मेरै छोरो मर्यो भने अब मैले बाँचेर के फाइदा। हेर्नुहोस्, धर्मजार युधिष्ठिरले अश्वत्थामा मारियो भन्ने मात्र यो कुरा साँचो मानिनेछ। युधिष्ठिरले अश्वत्थामा मारियो भने मात्र यो कुरा साँचो हुनेछ, अरूले त झुट पनि बोलेका हुन सक्दछन्। किनभने युधिष्ठिर सत्यवादी छन्, उनले हो भने ल ठिकै छ भन्ने त्यहाँनिर सबैको कुरो हो। त युधिष्ठिरसँग भगवान भन्नुहुन्छ भन न अश्वत्थामा मारियो भनेर भनिदिनु भयो। युधिष्ठिर भन्छन् राज्यका निम्ति म असत्य कसरी बोलौँ भनेर युधिष्ठिरले भन्नु। भगवान भन्नुहुन्छ दुर्योधन पापी छ, त्यो मर्यो भने सुख होला र जीवित रह्यो भने धेरै पाप गर्ला र दुःख होला। जेबाट सबैको कल्याण हुन्छ त्यही सत्य हो, त्यो कुरा बुझ्नु। असत्य पनि सत्य बनाउन सक्नु पर्दछ। द्रोणाचार्यलाई ब्राह्मण भएर पनि अधर्मी दुर्योधनको सहायता गरिरहेका छन्। आफै विचार गर, यी द्रोणाचार्य चाहिँ के सतमा बसेका छन् त? आफू ब्राह्मण हुन् तर अधर्मी दुर्योधनलाई साथ दिइरहेका छैनन्। उनले पाप गरिरहेका छन्। द्रोणाचार्यले युद्ध छाडिदिए भने उनीबाट ज्यादा अधर्म हुने छैन। त्यसकारण भन अश्वत्थामा हतः। भगवानले ज्यादै आग्रह गर्नुभयो, त्यसकारण युधिष्ठिरले बोल्नुभयो अश्वत्थामा हतः भनेर। असत्य बोल्ने पाप नलागोस् भन्नका निम्ति उनले त्यसपछि भने नरो वा कुञ्जरो वा। हेर्नुहोस् है, अश्वत्थामा हतः नरो वा कुञ्जरो वा। तर यी अन्तिम शब्द कसैले पनि नसुनोस् भनेर यसभन्दा अगाडि नै प्रभुले जोरसँग शङ्ख बजाइदिनु भयो। अश्वत्थामा हतः भनेको सबैले सुने, तर नरो वा कुञ्जरो वा भन्ने बेलामा भगवानले शङ्ख बजाइदिनु भयो। अब दुवैपट्टिको दोष लागेन। यी शब्दहरू कसैले सुनेनन्। दक्ष प्रजापतिको यज्ञ रूप धर्म शिवप्रति कुभाव राखेर गर्नाले अधर्म बनेर उनलाई नै मार्ने बन्यो। भक्तवत्सल भगवानको जय जय होस्। यसको मतलब हामीले बुझ्नु पर्यो अरूको विनाशका लागि हामीले कुनै पनि धर्म गर्दछौँ भने त्यो अधर्म हुन्छ र त्यसले आफ्नै विनाश गर्दछ। दोस्रोतर्फ श्रीकृष्णको असत्य भाषण रूप अधर्म पनि सबको कल्याणका निम्ति गरिएको हुनाले धर्म नै हुने गयो। फेरि ल हेर्नुहोस् है, किनभने त्यो सबैको हितका लागि गरिएको थियो, त्यसले त्यो अधर्म शब्द भए पनि धर्म त्यो कार्य त्यस्तो भयो।
सत्कर्म गर्दाखेरि भाव शुद्ध राख, हृदय शुद्ध राख। शुद्ध भाव राख्नु नै सबभन्दा ठुलो तप हो। त्यसैले त सर्वेषाम अविरोधेन ब्रह्म कर्म समारभे भनेर बताइएको छ। यो मन्त्र पढेर प्रत्येक सत्कर्मको आरम्भ गरिन्छ। सर्वेषाम अविरोधेन ब्रह्म कर्म समारभे, सबैप्रति सद्भाव राख, सबलाई सद्भावले हेर। सद्भाव बिना गरिएको सत्कर्म सफल हुँदैन। मैत्रेय अगाडि गएर भन्नुहुन्छ, जुन भगवान कहाँ 3 कन्या उत्पन्न भए, एक आकुति, दोस्री देवहुति र तेस्री प्रसूति। देवहुतिको विवाह कर्दमसँग गरिएको थियो अथवा कर्दमसँग भएको थियो। उनका 9 कन्या थिए। ती 9 कन्याको विवाह नै ब्रह्मर्षिसँग भयो। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। यी सबको कथा भनिसकियो। अब यी कर्दमका कन्याहरूको वंश वर्णन यहाँ गरिएको छ। मरीचि र कला कहाँ सूर्य र पूर्णिमा नामका 2 पुत्र भए। अत्रि पत्नी अनसुयाबाट दत्तात्रेय, दुर्वासा र चन्द्रमा नामका 3 पुत्र भए। तिनीहरू अनुक्रमसँग विष्णु, शङ्कर र ब्रह्माका अंशबाट उत्पन्न भएका थिए। यसरी बताइएको छ। विदुरले अगाडि गएर सोध्नुहुन्छ मैत्रेयजीलाई, यी सर्वश्रेष्ठ देवताहरूले अत्रि मुनि कहाँ के गर्ने इच्छाले अवतार लिनुभएको थियो र त्यो कथा सुनाउनुहोस् भनेर यसरी प्रश्न गरेपछि मैत्रेय अगाडि गएर भन्नुहुन्छ, दत्तात्रेय अत्रिका, ल हेर्नुहोस्, दत्तात्रेय अत्रिका घर आएका हुन्। पुरुष यदि अत्रि जस्तो तपस्वी र स्त्री अनसुया जस्तै तपस्वी भए आज पनि उनका घरमा दत्तात्रेय आउन तयार हुनुहुन्छ। ल हेर्नुहोस् है, नत्री इति अत्रि भनेर यसरी बताइएको छ। सत्व, रज र तम यी 3 गुणको नाश गरेर निर्गुणी जो बन्यो त्यही के हो? अत्रि हो। सत्व, रज र तम 3 गुणसँग जीव मिलेको छ। यी 3 गुणबाट जीवले अलग हुनु पर्दछ। हत्केलाका औँलाले जीवभाव जनाउँछ, अभिमान जनाउँछ। जीवमा अभिमान प्रधान छ। 5औं औँलो सत्व गुण हो, बुढी औँलो ब्रह्म। त्यसैले पुष्टि सम्प्रदायमा प्रभुलाई तिलक बुढी औँलाले लगाउँछन्। यसरी बताइएको छ। केले? बुढी औँलाले। वेदमा ब्रह्मलाई नेति भनेर वर्णन गरिएको छ। यस जीव र ब्रह्मको सम्बन्ध सतत हुनुपर्दछ। यसरी बताइएको छ। यी 3 गुणमा जीव मिल्छ र यी 3 गुणलाई छाडेर ब्रह्म सम्बन्ध गर्दछ। जो त्रिगुणातीत ब्रह्म स्वरूपमा प्राप्त भएका छन् ती को हुन्? अत्रि हुन्। शरीरमा भएको तमोगुणलाई रजोगुणले हटाऊ, रजोगुणलाई सत्वगुणले मार। रजोगुण काम र क्रोधको जनक हो। सत्कर्मद्वारा सद्गुण बढ्दछ। सत्व गुण पनि बन्धनकर्ता हो। यसमा पनि अलिकति अहम भाव रहन जान्छ। त्यसकारण अन्त्यमा सत्वगुणद्वारा नै सत्वगुणलाई मार्नु छ। सद्गुणको पनि त्याग गर्नु छ र निर्गुणी हुनु छ। जीव अत्रि भयो भने त्यसको बुद्धि अनसुया हुन्छ। अनसुयाद्वारा रहित बुद्धि नै के हो? असूयाद्वारा रहित बुद्धि नै के हो? अनसुया हो। ल हेर्नुहोस्, बुद्धिमा सबभन्दा ठुलो दोष असूया वा मत्सर हो। अरूको असल भएको देखेर ईर्ष्या गर्नु, भुट भुटिनु, यही नै असूया भनेको के हो? या मत्सर हो। यसरी बताइएको छ। अरूका दोषको चर्चा श्रीकृष्ण दर्शनमा विघ्नकर्ता हुन्छ। त्यसैले अरूको दोषको चर्चा नगर्नु, आफूले गर्ने काम आफूले गर्नु। बुद्धिमा असूया वा मत्सर रहेसम्म ईश्वरको चिन्तन गर्न सकिँदैन। भगवानको दर्शन सबमा गर्नुपर्छ। यदि जीवले सबमा ब्रह्मको दर्शन गर्यो भने त त्यो कृतार्थ हुन्छ। जसको बुद्धि असूया रहित हुन्छ त्यो के हो? अत्रि हो। त्यसपछि दत्तात्रेय आउनुहुन्छ। जीवले 3 गुणहरूको त्याग गरेर निर्गुणी बनोस्, बुद्धि असूया रहित होस्, तब ईश्वर प्रकट हुनुहुन्छ। प्रभुको स्मरणले बुद्धि जागृत हुन्छ। असूया ईश्वरको मार्गमा अगाडि जानलाई बाधा गर्ने हुन्छ। असूया ज्ञान शक्तिको मार्गमा बाधा हुन आउँछ। त्यसकारण कसैसँग असूया नगर। बुद्धि असूया भएपछि ईश्वरको चिन्तन गर्न सक्छ। अनुसूया जो अनसूया महान पतिव्रता हुन्। एकपटक देवर्षि नारद कैलाशमा आउनुभयो अनि शङ्कर समाधिमा हुनुहुन्थ्यो। अरे प्यारा भक्त भागवतहरू, नारदजी आउँदा पार्वती पूजा गर्दै हुनुहुन्थ्यो। पार्वतीले नारदजीलाई
प्रसाद दिनुभयो। नारदजी भन्नुहुन्छ लड्डु ज्यादै सरस छ, आज तपाईँका हातबाट प्रसाद लिएको छु, तर अनुसुयाको लड्डु तपाईँको लड्डुभन्दा श्रेष्ठ छ। पार्वतीले सोध्नुभयो अनुसुया को हुन्? नारद भन्नुहुन्छ तपाईँ पवित्रता हुनुहुन्छ, तर अनुसुया महान पतिव्रता हुनुहुन्छ। तपाईँ के हुनुहुन्छ? तपाईँ पनि पतिव्रता हुनुहुन्छ, तर अनुसुया पनि के हुनुहुन्छ? अत्यन्त पतिव्रता हुनुहुन्छ। पार्वतीका मनमा ईर्ष्या उत्पन्न भयो यति भनिसकेपछि। अनुसुया मभन्दा पनि बढी पतिव्रता छिन् त, अलिकति डाहा ईर्ष्या। शङ्कर समाधिबाट जाग्नुभयो। त्यो समयमा पार्वतीले वन्दना गरिन्। घरका मानिसले ज्यादै वन्दना गर्न थाले भने सम्झाउनु पर्यो, खाडलमा हाल्ने तयारी भइरहेको छ। शङ्करले सोध्नुभयो हेर के कुरा हो? पार्वतीले भन्नुभयो कुनै प्रकारले अनुसुयाको पातिव्रत्य भङ्ग होस् त्यस्तो काम गर्नु पर्यो, त्यो काम गर्न पर्यो। शिव भन्नुहुन्छ अर्काको कुभलो चाहनेको भलो कहिल्यै हुँदैन, यसमा कल्याण छैन, तर तिम्रो इच्छा छ भने कोसिस भने म अवश्य गर्नेछु भनेर भनिदिनु भयो। यतातिर नारद वैकुण्ठ आएर लक्ष्मीसँग भेट्नुभयो। लक्ष्मीले नारदलाई सोध्नुभयो आज यति आनन्दमा किन? नारद भन्नुहुन्छ वैकुण्ठको महिमा पहिले थियो, तर अब त अनुसुयाको आश्रम सिवाय कहीँ पनि जाने इच्छा हुँदैन। उनका आश्रममा आइरहेको छु, त्यसकारण यति आनन्दमा छु। लक्ष्मी सोध्नुहुन्छ हे यो अनुसुया को हो? नारद भन्नुहुन्छ ती त महान पतिव्रता हुन्। लक्ष्मीले श्री विष्णुलाई भन्नुभयो यस्तो केही काम गरौँ जसले अनुसुयाको पातिव्रत्य धर्म नष्ट होस्। सबैले अब दिमागका ख्याल हेर्नुहोस्, अलिकति व्यक्ति अगाडि बढेको छ, अलिकति तपस्या ध्यान निष्ठामा छ भने कसरी हुन्छ यसलाई गिराउनका लागि भनेर व्यक्तिहरू लागि पर्दा रहेछन्। हेर्नुहोस् है, पार्वतीको अर्थ हो के? बुद्धि। बुद्धि विद्यामा मत्सर छ। लक्ष्मीको अर्थ हो द्रव्य, द्रव्यमा ईर्ष्या अर्थात् असूयाको बास छ। ब्रह्मा रजोगुण रूपी हुनुहुन्छ। सावित्रीले पनि यस्तै प्रकार ब्रह्मासँग विन्ती गर्नुभयो। ल हेर्नुहोस्, शङ्कर विष्णु ब्रह्मा तिनै देवताको चित्रकूटमा एकै साथ भेट भयो। तिनै देवता अनुसुयाको आश्रममा आए। भिक्षा माग्दै उनीहरूले भने हामी भिक्षा माग्दछौँ, तर तिमीले वस्त्र रहित भएर भिक्षा दिन्छौ भने हामी भिक्षा लिन्छौँ। अनुसुया सोच्दछिन् यदि निर्वस्त्र भएर भिक्षा दिए भने मेरो पातिव्रत्य धर्म भङ्ग हुनेछ। भिक्षा नदिउँ भने घर आँगनमा आएका अतिथि फर्काएर जानु झन् ठुलो महापाप हुनेछ। अब मलाई पाप लाग्ला अथवा कस्तो के होला त? भगवान भन्नुहुन्छ मलाई निर्वस्त्र भएर भिक्षा देऊ भनाइको अर्थ वैष्णवले वासना रहित भएर भिक्षा दिनुपर्दछ भन्ने हो। ईश्वरलाई वासना रहित भएर निष्काम भएर सब कुरा अर्पण गर्नुपर्दछ, यसरी बताइएको छ। अनुसुयाका मनमा वासना भयो भने यी तीनै देवता यिनका समीप आउँदैनथे। अनुसुयाले ध्यान गरिन् र तिनै देवतामाथि जल छर्किदिन्। तिनै देव बालक बने अनि पतिव्रतामा पनि शक्ति हुँदो रहेछ भन्ने कुरो सबैलाई थाहा भयो। भक्तवत्सल भगवानको जय जय होस्। पार्वती सोच्दै हुनुहुन्थ्यो भगवान शिवजी बिहानै आउनुभएको, अहिले बिहानै जानुभएको, अहिलेसम्म आउनु भएन। लक्ष्मी र सावित्री पनि आफ्ना पतिका खोजीमा निस्किए। तिनै देवीहरू चित्रकूटमा आउनुभयो। यतिकैमा नारद पनि त्यहाँ आएर अनुष्ठानमा बस्नुभयो। नारद भन्नुहुन्छ पहिले यो त भन्नुहोस् ठुलो को हो? तपाईँहरू हुनुहुन्छ अथवा अनुसुया ठुली हुनुहुन्छ? देवीहरू भन्नुहुन्छ अनुसुया ठुली हुन्, तर हाम्रा पति कहाँ छन्? नारदले भन्नुभयो सुन्दछु तपाईँहरूका पति बालक बनेर अनुसुयाका घरमा बस्नुभएको छ भनेर यसरी भगवानले भनिदिनु भयो। अरूसँग असूया गर्नेलाई शान्ति मिल्दैन। देवीहरू डराएर सोच्नुहुन्छ यदि हामी त्यहाँ जाँदा अनुसुयाले श्राप दिइन् भने नारद भन्नुहुन्छ तपाईँहरू भलै मत्सर गर्नुहोस्, तर अनुसुया मत्सर गर्दिनन्। अनुसुयाले त तपाईँलाई सद्भावले हेर्नेछिन् र सद्भाव राख्नेछिन्। देवीहरू अत्रिका आश्रममा जान्छन्। अनुसुयाले देवताहरूलाई आफूले भनेको प्रतिज्ञा गराएकी छिन्। आजदेखि प्रतिज्ञा गर पतिव्रतालाई कहिले कहिले कष्ट दिने छैन। जगतमा
कुनै स्त्रीलाई पनि सताउने छैन। यतिकैमा अत्रि ऋषि आइपुग्नु भयो र सोध्नुभयो यी 3 बालक को हुन् भनेर यसरी प्रश्न गर्नुभयो। हेर्नुहोस् है, त अनुसुया भन्छन् यी मेरा 3 बालक हुन्, यी बालकका स्त्रीहरू हुन्। अत्रि ऋषि भन्नुहुन्छ देवी यस्तो नभन, यी 3 महान देवता हुन्। यसपछि जल छर्किए र तिनै देवताहरू त्यो समयमा त्यहाँ प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। तिनै देवताहरू भन्दछन् तिम्रा आँगनमा हामी बालक भएर खेल्दछौँ, त्यो सुख सधैँ तिमीलाई हामी दिन्छौँ। यी तिनै देवताहरूको तेज मिलेर दत्तात्रेयको रूपमा अन्तिममा प्रकट हुन गयो। जय बोलौँ दत्तात्रेय भगवानको जय जय होस्। जब यो जीव केही माग्दैन तब परमात्मा उसलाई आफ्नो स्वरूपको दर्शन गर्नुहुन्छ। मार्गदर्शन गुरु कृपा बिना पाइँदैन। गुरु दत्तात्रेय मार्गदर्शक हुनुहुन्छ। यसकारण उनको जन्म मार्गशीर्ष महिनामा भएको छ। ल हेर्नुहोस्, पहिलो अध्यायमा कर्दम ऋषिका कन्याका वंशको वर्णन गरियो। दक्ष प्रजापति र प्रसुतिबाट 16 कन्या भए, त्यो पनि सुन्नुभयो। उनीहरूले ती 16 मध्ये 13 धर्मलाई, 14औं चाहिँ अग्निलाई, अनि 15औं पितृगणलाई र 16औं सती शङ्करलाई दिनुभएको थियो। धर्मका 13 पत्नीहरू, तिनका नाम श्रद्धा, दया, मैत्री, शान्ति, पुष्टि, क्रिया, उन्नति, वृद्धि, मेधा, स्मृति, तितिक्षा, धृति र मूर्ति हो। धर्मका 13 विवाह भए। यी गुणहरूलाई जीवनमा लागू गराउनाले धर्म जरुर फल्दछ। यो 13 गुणहरूसँग विवाह गर्यो भने भगवान भेटिनुहुन्छ। धर्मकी पहिली पत्नी हुन् श्रद्धा। दोस्री ईश्वरमा श्रद्धा राख्नु पर्दछ भनेर यसरी बताइएको छ। पहिली पत्नीको नाम के हो? श्रद्धा। धर्मका प्रतिका क्रिया श्रद्धाले गर। श्रद्धा दृढ हुनु पर्दछ यसरी बताइएको छ। एक दिन काम विशेषले नामदेवका पिताले कतै बाहिर जानु परेछ। नामदेव सानै उमेरका छँदा घरमा देव पूजा चलिरहेको थियो। त्यस पूजाको काम नामदेवलाई सुम्पिएको थियो। पिताले नामदेवलाई पूजाको विधि सम्झाइदिएका थिए। त्यस अवसरमा नामदेवले भगवानलाई दूधको प्रसाद भोग लगाए। भगवानले दूध खानु भएन। नामदेवले बडा बिन्ती गरे, सधैँ त पिताका हातबाट तपाईँ भोग स्वीकार गर्नुहुन्थ्यो, आज मबाट के भुल भयो र तपाईँ दूध किन पिउनुहुन्छ? ल हेर्नुहोस्, यसरी भन्न लाग्नु। पिताले नामदेवलाई भन्नुभएको थियो भगवान विठ्ठलनाथ लाज मान्नुहुन्छ, मनाउनुपर्छ। त्यसकारण नामदेवले धेरै मनाए। उनी भन्थे विठ्ठलनाथ, यदि तपाईँले दूध पिउनु भएन भने मलाई पिताले पिट्नुहुन्छ। विठ्ठल दूध पिउनुहोस्, दूध पिउनुहोस्। तर जब सबै बिन्ती व्यर्थ भयो तब नामदेव मूर्तिका अगाडि टाउको फोर्न तयार भए। उनले भने विठ्ठल दूध पिउनुहुन्छ कि पिउनुहुन्न? दूध नपिउने हो भने म आफ्नो टाउको फेरिदिनेछु भनेर यसरी और देखाए यिनले। नामदेवको दृढ श्रद्धा र भक्ति देखेर भगवान अत्यन्त प्रसन्न हुनुभयो। जसै नामदेवले टाउको बजार्न तयार भए भगवान प्रकट हुनुभयो। भगवानले दूधको कचौरा लिएर दूध पिउन थाल्नुभयो। 5 वर्षका नामदेवले भगवानलाई दूध पियाए। नामदेवलाई लाग्यो भगवान विठ्ठलनाथले मेरा दूध पिउन लाग्दा प्रभुलाई उनले ठुलो स्वरले भने विठ्ठल तपाईँले सबै दूध पिइसक्न आँट्नुभयो, मलाई प्रसादी दिनुहुन्न? पिताले त मलाई सधैँ प्रसादी दिनुहुन्थ्यो। नामदेवको प्रेम देखेर विठ्ठलनाथ ज्यादै प्रसन्न हुनुभयो। प्रभुले नामदेवलाई काखमा लिएर दूध पियाउनु भयो। दृढ श्रद्धा भक्ति र प्रेमबाट जड पनि चेतन बन्दछ यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू लानुहोस् है, यस्ता राम्रा राम्रा कुराहरू छन्। जीव मात्रसँग मैत्री राख्नु पर्दछ। श्रीधर स्वामीले भन्नुभएको छ सबैसँग मैत्री राख्न त सकिन्न होला, यसमा केही आपत्ति छैन, तर कसैसँग वैमनस्य चाहिँ गर्नु हुँदैन। ल मित्र नै बनाउन मन लागेन, मित्रता नै गर्न मन लागेन भने बरु ठिक छ, तर अरूको विरोध, अरूको झगडा, अरूको कुभलो चाहिँ चिताउनु हुँदैन। कसैसँग वैमनस्य गर्नु हुँदैन। मैत्री गरेको जस्तै हामीले जो मैत्री छ यो मैत्री गर्नु पर्यो। यसको मतलब धर्मकी 13औं पत्नी हुन् मूर्ति।
र उनका घरमा नर नारायण प्रकट हुनुभएको छ। नारायणका माता पिता मूर्ति र धर्म हुन्। मूर्तिमा प्रेम राख, जसले मूर्तिलाई माता र धर्मलाई पिता मान्लान्। ती जन कहाँ नारायणको जन्म होला। बद्री नारायण भगवान सालमा एक पटक मूर्ति देवीसँग भेट गर्न आउनुहुन्छ। धर्म पिता हुन् र मूर्ति माता हुन्। धर्मको बराबर पालन गर्यो भने तिम्रा घरमा नारायण प्रकट हुनुहुन्छ। दक्ष प्रजापतिकी कान्छी छोरी सतीको विवाह शिवसँग भएको थियो। भगवान साम्ब सदा शिवजीसँग। दक्ष प्रजापतिले प्यारा भक्त भागवतहरू शिवको अपमान गरे। त्यसकारण सतीले आफ्नो शरीर यज्ञमा भस्म गरिदिनु भयो। भगवान शङ्कर महान हुनुहुन्छ। चराचर जगतका गुरु हुनुहुन्छ। सन्त ज्ञानेश्वरले ज्ञानेश्वरीमा भन्नुभएको छ, जगतमा भएका सबै धर्म सम्प्रदायका आदि गुरु श्री शङ्कर हुन्। गुरु नबनाइकन बस्नु हुँदैन। सबै मन्त्रका आचार्य को हुनुहुन्छ? शिव हुनुहुन्छ। त्यसैले उहाँलाई गुरु मानेर मन्त्र दीक्षा लिनुपर्दछ। विदुर भन्नुहुन्छ, देवहरूमा सबभन्दा श्रेष्ठ शिवसँग दक्ष प्रजापतिले वैर गरे भने नै कुरो सुनेर बहुतै आश्चर्य लाग्छ। यो कथा के हो, मलाई विस्तारपूर्वक सुनाउनुहोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर मैत्रेयजी भन्नुहुन्छ, प्राचीन कालमा यहाँ बताइएको छ, प्राचीन कालमा प्रयागराजमा बडो ब्रह्मास्त्र भएको थियो। त्रिग्रहीको योग परेका बेला कुम्भ पर्छ गरुडले अमृत लिएर आएका समयमा चन्द्र सूर्य र गुरु यी तीनैले अमृत कुम्भको रक्षा गरेका थिए। ज्ञान र भक्ति जब मिल्दछन् तब मानव समाजमा सुख र शान्ति हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। ब्रह्मास्त्रको सभामा शिव अध्यक्षको स्थानमा हुनुहुन्थ्यो। त्यस अवसरमा दक्ष प्रजापति पनि त्यहाँ आए। जहाँ भगवान बस्नुभएको छ त्यहीँ भोक्ति अब त्यहीँ खानपिनहरू सबै भए। अब त्यहीँ भक्ति गरोस्, त्यो उत्तम भक्त हो। शिव महाराज नारायणको ध्यान गर्दै हुनुहुन्थ्यो। सभामा को आयो को गयो भन्ने उहाँहरूलाई ख्याल थिएन। दक्ष त्यहाँ आए। अरू देवताहरूले उठेर उनको सम्मान गरे, तर शिव उभिनु भएन। त्यस समयमा अत्यन्त क्रोध आएर दक्षले शिवको निन्दा गर्दा भए। श्रीधर स्वामीले त निन्द्राबाट पनि स्तुतिको अर्थ निकाल्नु भएको छ। प्यारा भक्त भागवतहरू, श्रीमद् भागवतको सबभन्दा असल टीका श्रीधर स्वामीको मानिएको छ। उनी नृसिंह भगवानका भक्त थिए। भक्तवत्सल भगवानको जय जय होस्। अब दशम स्कन्द श्रीकृष्णको निन्दा शिशुपालले गरेको छ भन्ने दशम स्कन्दमा यो कुरा रहेको छ। अब त्यसको पनि श्रीधर स्वामीले स्तुति परक अर्थ लगाउनु भएको छ। किनभने निन्दा सुन्दा पनि पाप लाग्दछ। हेर्दा मात्रै होइन, खराब दृष्टिले हेर्दा मात्रै होइन, सुन्दा पनि पाप लाग्दछ। निन्दा नरक समान हो। जो व्यक्ति उपस्थित छैन त्यसका दोषको वर्णन गर्नुलाई निन्दा भनिन्छ। शिवको निन्दा भागवत जस्तो ग्रन्थमा शोभा लायक छैन। दक्ष प्रजापतिले निन्दा गर्दै यहाँनिर गर्दैन भने शिव श्मशानमा बस्छन्। तर यो त के छ, स्तुति रूप छ। सारा जगत श्मशान रूप हो। काशी महान श्मशान हो। देश पनि श्मशान हो। घर पनि श्मशान हो। यस प्रकार श्मशानको अर्थ भयो सारा जगत, अर्थात् संसारका प्रत्येक वस्तुमा शिव विराजमान हुनुहुन्छ। सारा जगत श्मशानमय छ र शिव जगतको प्रत्येक पदार्थमा हुनुहुन्छ। त्यसकारण उनी व्यापक ब्रह्मरूप हुनुहुन्छ। जगतका प्रत्येक चिजमा शिव तत्व छ। ब्रह्म तत्व व्यापक रहेको छ। भक्तवत्सल भगवानको जय जय होस्। भगवान शङ्कर आशुतोष हुनुहुन्छ नि। हजुरलाई थाहा होला, आशु भनेको छिटै तोष माने प्रसन्न हुने देवता। शिवका दरबारमा हरेकले जान पाइन्छ। प्यारा भक्त भागवतहरू, ऋषि देव दानव भूत पिशाच पनि त्यहाँ आउँछन्। शिवको दरबार सबैलाई खुल्ला रहन्छ। शिवको दरबार यदि सबैलाई खुल्ला नभएको भए यी बिचारा भूत पिशाच कहाँ जाने थिए? ल हेर्नुहोस् है, रामचन्द्रको दरबारका ढोकामा हनुमान गदा लिएर खडा भइराख्नु भएको छ, जसले मेरा रामचन्द्रको जस्तै आसमा यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, धेरै कुराहरू यहाँ
यहाँ बताउनु खोजेको के भने रामचन्द्रको दरबारका ढोकामा हनुमान गदा लिएर खडा हुनुहुन्छ नि होइन, जसले मेरा रामचन्द्रको जस्तै भाइमा प्रेम राखेको छ, रामचन्द्रको जस्तै मर्यादाको पालन गरेको छ, पर स्त्रीलाई माता समान मानेको छ, त्यसलाई नै भित्र जाने अधिकार छ, नभए छैन। को हुनुहुन्छ? उनी हनुमानजी ढोकामा हुनुहुन्छ, हृदयको ढोका भनौँ अथवा चाहिँ चन्द्रमाको जस्तै प्रत्येक मर्यादाको पालन गर्यो भने रामचन्द्रका दरबारभित्र जान पाइन्छ। यसको मतलब यो कुरा बुझ्नु पर्यो हामीले, यो अघि पनि यहाँ मैले बताएको थिएँ। यस प्रकारको बर्ताव भएन भने हनुमानले गदा हानेर बाहिर निकालिदिनुहुन्छ। यो नियम पालन गरिएन भने बाहिर बाहिर भित्र इन्ट्री छैन भनेर बाहिर निकालिदिनुहुन्छ। भित्र जाने पनि त केही नियम हुन्छ, केही प्रक्रिया होला होइन। ल रामचन्द्र राजाधिराज हुनुहुन्छ, उहाँको दर्शन रातिको 12 बजेपछि हुँदैन। शिवको दर्शन जुन समय जहाँ चाहोस् हुन्छ। शिव भन्नुहुन्छ तिमीलाई जहिले फुर्सद मिल्छ आऊ, म ध्यान गरेर बसेको छु। कृष्णका दरबारको कुरा 10औं स्कन्धमा आउँछ प्यारोक्त भागवतहरू। भगवान् श्रीकृष्ण अगाडि भन्नुहुन्छ मेरा दरबारमा आउनु छ भने सारी लुकाउनु पर्नेछ, नाकमा बुलाकी लगाउनु पर्नेछ। मेरा दरबारमा आउनु छ भने गोपी बन्नु पर्यो पहिले। गोपी बनेर आयो भने मेरो दरबारमा प्रवेश पाइन्छ। भगवान् श्रीकृष्ण यो भन्नुहुन्छ। ल हेर्नुहोस्, जसको अपेक्षा कम हुन्छ त्यो उदार हुन सक्छ। एकपटक कुबेरका भण्डारीले शिवसँग सोधेछन् तपाईँको के सेवा गरौँ भनेर नि। ल हेर्नुहोस्, शिव भन्नुहुन्छ जो अरूबाट सेवा माग्दछ र लिन्छ त्यो वैष्णव होइन। अरू कसैको सेवा गर्दछ भने त्यो के हो? वैष्णव। अरू सेवाबाट अरूबाट सेवा माग्दछ र लिन्छ भने त्यो वैष्णव होइन। अरू कसैको सेवा उसले गर्दछ भने चाहिँ माग्दछ सेवा होइन, आफूले अरूको सेवा गर्छ भने चाहिँ वैष्णव हो। म जस्तै नारायण नारायण भन। पार्वतीले कुबेरसँग भन्नुभएछ मेरा निम्ति सुवर्ण महल बनाइदिनुहोस्। कुबेरले सुवर्ण महल बनाइदिनु भयो। वास्तु पूजा नगरिकन महलमा प्रवेश गर्न सकिँदैन। वास्तु पूजा गर्न रावण बोलाइयो। त्यो समयमा रावणले वास्तु पूजा गरायो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यस्तो सुन्दर कथा प्रसङ्ग छ। जुन घरको वास्तु पूजा गरेको हुँदैन त्यो घरमा पूर्ण सुख र शान्ति मिल्दैन। त्यसैले त्यो घरमा के गर्नुपर्दछ? वास्तु पूजा गर्नुपर्दछ भन्ने कुरा यहाँनिर पनि कथामा आएको छ प्यारा भक्त भागवतहरू। अब अगाडिको प्रसङ्ग भोलिको भागमा भक्तवत्सल भगवानको जय।